थोड़ा ना बेबी That's too hot to it. यसमा के हाल्नुपर्छ केमिकलहरु वाटरहरु हुन्छ हैन एकदम यसको उयोहरु हुन्छ सबै यसको यो चाहिँ मिसिनहरु अड्किने ठाउँहरु हो ठ्याक्क अहिले मिसिन छ नि यहाँ सबै राख्नु हो यसरी यसरी के मिसिन राख्ने ठाउँहरु यिनीहरु सबै यो कार्टुन त राख्नुपर्छ नि दिदी यो साइड कि कुन साइड होला है जुन भने काट्दिनु हुन्छ जुन भने काट्छ नि जुन भने काटिन्छ छोड़ ना छोड़ा मम्मीले फोन गर्नु भएन आज तपाईले पनि गर्नु भएन अनि पनीर दुई सेट हो दुई सेट रहेछ नि त नि ए किशोरी र हान्डा रहेछ नि त नि होइन होला एउटै त हो त ए एउटै त हो एउटै हो किशोरी र हान्डा अर्को कहिले पनि बनाएको रहेछ नि किशोरी तर सोध्नु त एकचोटि फोन गरेर नत्र दुईटै यहाँ त नलैराउनु पर्ने नि त यो दुईटै सामान हाम्रै हो कि के हो भन्नु न दुईटै सामान हाम्रै हो नि अन्त नि दुईटै सामान हाम्रै हो त्यो केही भने यो होला के है बिग्रियो भने के झुकेर दुईटा हालेको कि दिन्छ तिनीहरूले झुकेर यस्तो महँगो 85 दुईटै होला हौ त्यसो भए त्यसै तिनीहरू दुईटै होला हौ सेटमा सेट भएपछि दुईटा भयो नि त के हो यहाँ चाहिँ बिहान वाटर ल त हेर्नु त यो चाहिँ कस्तो हुँदो रहेछ पैँतिलो त केमिकल जस्तो त होला नि ओ त्यहाँ छ त भाइ ब्याग दुईटाको भन्दा दिदी अर्कोको छ भनिहाल्छ नि उसले त्यसले त्यसो भए हाम्रै हो क्या दुईटै हाम्रै हो नि के चाइनिज हो यो कोरियन फिटिङ कोरियन के भन्छ मलाई थाहा छैन दिदी दुईटै हुँदो रहेछ है ए त्यसो भए दुईटै होला नि यो यिनीहरूको वाटरहरू नि now that camera quality is good. Not sure. यो पनि त्यही होला It's okay, but ए बिएन वाटरहरू हो नि त होइन हाम्रै हो यो सबै हाम्रै हो के त्यो दुईटा दुईटा सेट अन्त मैले पनि त्यही भने यो र एउटै छ भने चाहिँ एउटा यो एउटै भएको त दुई सेटमा जान्थ्यो होइन त्यही त मैले पनि त्यही भने गर्न अर्कोलाई दियो है तिमीले यता ल खुसीको खुसियाली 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 कहाँबाट आएको यो गिफ्ट भन्दै त एकपल्ट केटीएमबाट आएको गिफ्ट पुरा उफ्र न उफ्र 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 सेल्फी उफ्रो छिटो बल्ले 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 इधर आइए ना इधर इधर ल धन्यवाद थ्याङ्क्स फर वाचिङ थ्याङ्क यू अब पहिलो कसले गर्छ उसको भिडियो पनि आउँछ कस्तो हुँदो रहेछ भनेर म गर्छु सुरुमा हर्छडी हाट ल ल बा ल अब आजलाई पनि गुड नाइट सुताएर राख्दिउँ होला है सुताउ बिचरा गहले गर्ला काठमाडौँबाट हिँडेर आएर यही हालिदिनु पऱ्यो बाई गर्दै सेल्फी
कसरी थियो बाई कसरी थियो कसरी छैन हौ गुड नाइट गुड नाइट त होइन अब खोलेको